धर्मदर्शन यूट्यूब को मध्यम हमी सुनी रख्ने हमारा नियमित र नवीनतम दर्शक वृंदर सर्वप्रथम म कार्यक्रम प्रस्तुता कुबेर सुवेदी को यहाँ सब में हार्दिक सुस्वागतम एवं जय श्री राधे जय श्री कृष्ण। ग्रहण को भिडियो बनाने क्रम में यह पाठ दोसों लेकर आगे इसमें दुईवटा विशेष खास भिडियो का एवटे कुरा में समेट्द क्योंकि आज को यह कार्यक्रम विशेष रहे 2077 साल आषाढ़ महीना को 7 गते 21 जून 2020 का दिन लगने यो अधिकांश देश देखिने यो ग्रहण को अवसर भने लगभग ज्योतिर्विदहरु को अनुसार 870 वर्ष में यस्तो महत्वपूर्ण एउटा संयोग बनेर आएको छ। किन यत्रो लामो समय में भन्दा यस भन्दा अगाड़ी पूर्णिमा का दिन पनि चंद्रग्रहण पर्नु फेरि आउने पूर्णिमा का दिन पनि चंद्रग्रहण पर्नु लाग्नु तर हामीलाई यसको प्रभाव परेन यो ग्रहण को किनकि यो खगोलीय क्रम में भने यो लाग्यो र लाग्ने वाला पनि छ। यही बीच को बीच में अगाड़ी को पूर्णिमा आउँदो पूर्णिमा र यस बीच में आषाढ़ कृष्ण औंसी तिथि का दिन रविवार का दिन आईतवार का दिन चूड़ामणि योग को साथ में लगने ग्रहण भएको हुनाले यो ग्रहण विशेष खास रहेको छ। एउटा कुरा दर्शक वृन्दहरु सूर्य ग्रहबाट अरु 8 ग्रहहरु सञ्चालित छन् यो हामीलाई थाहा छ र नवग्रहबाट 12 राशिहरु सञ्चालित हुने गर्दछन् र यी 12 राशिहरुमा के कस्तो प्रभाव परिरहेका छन् ग्रहणको फल यसको बारेमा पूरा कुराकानी हुनेछ। एउटा कुरो यहाँहरुलाई म सुरुमै जानकारी गराउन चाहन्छु यो समय भनेको एकदम साधना गर्ने समय हो। यो चोटी यहाँहरुलाई विशेष ग्रहणको विशेष तयारीको बारेमा पनि मैले कुरा गरिरहेकै छु तर वास्तवमा सूर्य भनेको के हो सूर्य ग्रहण भने सूर्य भनेको सूर्य ग्रह भनेको आत्मा कारक ग्रह हुन् पिता कारक ग्रह हुन् मान सम्मान कारक ग्रह हुन् सुंदरता हो प्रसिद्धि हो ऊर्जा हो प्राण कारक ग्रह हुन् प्रतिष्ठा का कारक ग्रह हुन् सूर्य। सूर्य शुभ भए सूर्य उच्च भएर बसे सूर्य को साधना पूरा भयो भने आराधना पूरा भयो भने सबै हामीलाई प्राप्त हुन थाल्दछ। तर सूर्य यदि अशुभ भयो भने आँखा में समस्या आउनु हट मुटु हृदय में समस्या आउनु सरकारी काम में हानि हुनु अपयशहरु लागिराख्नु पिता पुत्र में वैचारिक मतभेद हुनु मान सम्मान में छूट आउनु अनि सरकार को क्षेत्र में ऊर्जा घट्नु कार्यहरु विफल हुनु आफ्नो शरीर को पनि सुन्दरता सकिनु यो प्रभाव पर्दछ सूर्य नीचो भयो भने। एउटा कुरा दर्शक वृन्दहरु कहिले यहाँले जिज्ञासा राख्नु भएको छ सय वर्षमा यस्तो कुनै दिन आउँदैन जसले हाम्रा पीर पीडाहरू समाप्त भएर जाऊ आफ्नै क्लेशहरू समाप्त भएर जाऊ पीर पीडा हामीलाई संसारका दुःखको कारणले छ तर यस्तो कुनै दिन पर्वहरू पाइन्छ कि पाइदैन जसले हाम्रा पीडा क्लेश आदि व्याधिहरू समाप्त गर्न सकौँ भनेर यहाँहरूले सोध्नुहुन्छ भने हो दर्शक वृन्दहरु एउटै कुरा म भन्न चाहन्छु त्यो दिन हो अब आइरहेको छ करीबन 850-870 वर्ष पछाडि आएको छ असार को 7 गते आइतबार घरैमा बस्ने हो लकडाउन के खुकुलो भएको छ बाहिर फेरो हरेक कुराहरू सामग्रीहरु किन्न पाइन्छ प्राइवेट रूप में गाड़ी चलिरहेका छन् खण्डग्रास सूर्य नामकरण दिएको छ यो औंसी तिथि में लाग्ने बिहान को यानि कि आषाढ़ 7 गते बिहान 10:50 में यो ग्रहण प्रारम्भ हुँदैछ नेपालमा यो ग्रहण को मध्यान्ह 12:38 में जाँदा यो ग्रहण को अवस्था भने मध्य रहने र 2:23 में ग्रहण को अवधि संपन्न होने सकिने र यो ग्रहण को अवधि भनेको जम्मा जम्मी 3:33 को यो ग्रहण को समय अवधि रहेको छ। खास छ यो ग्रहण बिल्कुल खास छ र यो खण्डग्रास सूर्य ग्रहण दुईवटा नक्षत्रहरूलाई समेटेर लाग्दैछ मिथुन राशि में लगने कारण विशेष रूप में हेरिग के राजनीतिक उथलफुथल कलाकारिता को क्षेत्र में सब क्षेत्र में असर भी इसलिए हमी पारि नहीं रहे देश में यह 2020-2077 साल में जो रोग आयो यह विश्व में अब कहीं नाओस् हम यही कामना कर बीच को 3:33 में हमी ग्रहण को अवधि में विशेष सावधानी अपना पर्च रो कुरो मृगशिरा नक्षत्र आर्द नक्षत्र उनीहरू र मिथुन राशि हुनेहरूले विशेष सावधान रहनु पर्ने छ यसको बारेमा पनि म कुरा गर्छु र 12 राशिहरूमा यस ग्रहले केही न केही प्रभाव भने अवश्य पनि पारिरहेकै हुन्छ किनकि यो मानव देह एउटा पिण्ड हो एउटा शरीर हो त्यसैले ग्रहहरूबाट नै सञ्चालित हुन्छ
कोही कोही भन्छन् कि यो केही पनि हुँदैन, अरे हुन्छ, ग्रहकै कारणले गर्दा हामी बोलिरहेका छौँ, ग्रहणकै कारणले गर्दा हाम्रा शरीरमा अनेक सिस्टमहरू चलिरहेका छन्। त्यसैले आउनुहोस्, अब कुन कुन राशिलाई हेर्नुहुन्छ, पहिले म शुभ राशिहरू हेर्न हुने राशिहरूको बारेमा कुरा गर्छु। मेष राशि, मेष राशि हुनेहरूको लागि यो ग्रहण श्री प्राप्ति यानि कि लक्ष्मी धनको वृद्धि गराउनेछ, धन मानको वृद्धि गराउनेछ मेष राशि हुनेहरूको लागि। सिंह राशि हुनेहरूको लागि यो ग्रहणले भने तपाईँहरूको लागि लाभ बनाएर लिएर आएको छ, लाभ बढाउनेछ, सोचेभन्दा तपाईँ सफलता मिल्नेवाला छ, तर त्यसै मिल्नेवाला छैन। र कन्या राशि र मकर राशि हुनेहरूलाई पनि यस ग्रहणले सुखम र सौख्यम वृद्धि गराउनेछ, तसर्थ यी चारवटा राशिहरूलाई यो समयमा, यो ग्रहणको समयमा भने अत्यन्त राम्रो रहेको छ। तर हेर्नु हुने कुरा होइन, हेर्न कसरी हो म अहिले यहाँहरूलाई जानकारी गराउँछु, मलाई त हेर्न हुने रहेछ, मलाई त फाइदा रहेछ भने चुप लागेर बस्नुहोला, श्री प्राप्ति रहेछ, धन प्राप्ति रहेछ भनेर त्यसरी हुँदैन, केही साधना आराधना अवश्य गर्नुपर्छ। अब अर्को राशिको बारेमा कुरा गरौँ, वृष राशि। वृष राशिको लागि क्षति छ, मिथुन राशिको लागि घात, कर्कट राशिको लागि व्यय खर्च, तुला राशिको लागि मान नाश गराउनेछ यो ग्रहणले, वृश्चिक राशिको लागि कष्टम यसले कष्ट गराउनेछ, धनु राशिको लागि स्त्री पीडा, पत्नी पीडा, प्रेमी पीडा, प्रेमिका पीडा बनाएको छ, कुम्भ राशिको लागि यस ग्रहणले चिन्ता लिएर आउनेवाला छ, मीन राशिको लागि व्यथा लिएर आउनेछ। हो, यानि कि यी राशिहरूमा नकारात्मक प्रभाव पार्दैछ, थोरै भए पनि असर पार्दैछ, हेर्न मिल्दैन भनेको हुन्छ पात्रमा, यिनीहरूले हेर्न मिल्छ। त्यसैले मेष राशि, सिंह राशि, कन्या राशि अनि मकर राशि, यी राशि हुनेहरूले ग्रहण हेर्दा विशेष फाइदा हुन्छ, सामान्य अर्थमा केही न केही लाभ हुन्छ, तर डाइरेक्ट नहेर्नु। अब कुरा गरौँ यो खण्डक राश सूर्य ग्रहणको, कुन राशिको बारेमा कुरा गरेँ, अब सावधानका बारेमा कुरा गर्दैछु, आज मन्त्रको बारेमा पनि कुरा गर्दैछु, म धेरै दुईवटा पाठका भिडियोहरू एउटै भिडियोमा समेट्नेछु, थोरै लामो पनि होला तर ज्ञानका कुराहरू छन्, यहाँहरूलाई यो ग्रहणको सबै कुराहरू बुझ्नुहुनेछ। खण्डक राश सूर्य ग्रहण दुईवटा नक्षत्र समेटेर लाग्दैछ, यानि कि मिथुन राशिमा, कारण यसलाई विशेष रूपमा हेरिएको छ र यस बीचको अवधिमा जम्मा ग्रहणको अवधि हुन्छ 3 घन्टा 33 मिनट, हामीले विशेष सावधानी पुर्याउनुपर्छ। मृगशिरा नक्षत्र, मृगशिरा नक्षत्र भनेको बे बो काकी यी अक्षरबाट र आर्धा नक्षत्र खु घ ङ छ यी नक्षत्रहरूमा र मिथुन राशिमा हुने हुनाले 12 राशिहरूमा फरक फरक असर पार्नुको कारण यो हो। अब यी सबै ग्रहका गणनाहरू हुन्छन्, म यहाँहरूलाई भिडियो प्रस्तुत गर्दा सामान्य नर्मल कुराहरू बोल्छु, यहाँहरू सानाभन्दा साना क्लासकाले पनि यहाँहरूले बुझ्नुहोस् भनेर सरल भाषामा प्रयोग गरिरहेको हुन्छु, यहाँहरूले जतिसक्दो बुझ्नुहोस् बुझ्नुहोस् भनेर। अब ग्रहणमा के गर्ने यो बारेमा कुराकानी गरिहालौँ र ग्रहणको साधनाको बारेमा पनि कुरा हुनेछ। ग्रहणमा के गर्ने के नगर्ने भन्दा सुनि सूतक देखि ग्रहण, जुन देशमा ग्रहण लाग्छ, दर्शक एवं भक्तवृन्दहरू हो यहाँहरूले, त्यो देशमा ग्रहणको नियमहरूलाई पालना गर्नुपर्छ। जहाँबाट, जुन स्थान, जुन देशहरूबाट ग्रहण देखिँदैन, त्यहाँ यो ग्रहणको सूतकहरू ग्रहणको कुनै पनि मान्य हुने छैन, तर जुन देशहरूमा ग्रहण देखिन्छन् ती देशहरूमा भने ग्रहणको अवधिमा चाहिँ सावधान रहनु नै पर्ने हुन्छ। सूतकमा सावधान नरहे पनि विशेष गरेर भारतीय उपमहाद्वीपहरूमा, यी हाम्रा द्वीपहरूमा यसको असर प्रभाव बढी पर्दछ र अरू देशमा पनि सावधान भने रहनु पर्दछ, ग्रहणको अवधिमा सावधान रहनुपर्छ। ग्रहण लाग्नुभन्दा, सूर्य ग्रहणको यो ग्रहण लाग्नुभन्दा 4 प्रहर अगाडि, यानि कि 12 घन्टा अगाडिदेखि नै सूतक सुरु हुन्छ। ग्रहणको सूतकको समय हो असारको 6 गते राति 10:50 रातिबाट ग्रहणको सूतक सुरु हुन्छ। बालक, वृद्ध, रोगीबाहेक र शास्त्रीय रूपमा अरूलाई त्यस पछाडि भोजनहरू निषेध गरिएका छन्। खाने पिउने कुराहरूमा धेरै कुराहरू आए, यस पछाडि मेरो अर्को भिडियोमा त्यसमा टोटल सबै कुराहरू म वर्णन गर्नेछु। ग्रहणको बेलामा खानपिना लगायत महत्त्वपूर्ण कामका लागि त निषेध नै गरिएको छ, किनकि त्यतिखेरका विकिरणहरू त्यस्तै हुन्छन्, पछाडि म चर्चा गर्छु। अहिले सामान्य कुराहरूमा, नर्मल कुराहरूमा ग्रहणको खास विधिहरू, नियमहरू बताउँदैछु। ग्रहणको समयमा स्नान गर्नु, दान गर्नु, जप गर्नु, ध्यान गर्नु, यी कार्यहरू अत्यन्त शोभनीय छन्, सुन्दर छन्, कोटि कोटि पुण्यदायक फलदायक रहन्छन्। ग्रहणको समयमा मन्त्र दीक्षा लिनु अथवा मन्त्रहरू प्राप्त गरेका ती मन्त्रहरूलाई जाप गर्नु, हो दर्शक वृन्दहरू, तीर्थस्थलमा जान सके तीर्थस्थलमा गएर स्नान गर्नु, हिमालयबाट आएका नदीहरू अथवा सम्पूर्ण नदीहरू नै गङ्गा समान हुन्छ, नदी, ताल, तलाउ, पोखरीहरू जे जति रहेका छन् हाम्रा घर छेउछाउ,
निर्णय सिन्धु र हिमाद्रीको पनि मत यही हो, कालमाधवको पनि मत यही हो। यस्ता स्थानहरूमा गएर स्नान गर्दा विशेष फल रहन्छ, यी ग्रन्थहरूमा उल्लेख गरिएको छ। हो, अब यत्रो महासंयोग पारेर लागिरहेको यो ग्रहणको समयमा हामीले विशेष गरेर यो ग्रहणको समयमा ठिक ग्रहणको अवधिमा सुत्नु हुँदैन, यानि कि जब 10:50 भइसक्छन् सुत्नु हुँदैन, त्यो समयमा पकाएर राखेका चिजहरूलाई खानु हुँदै हुँदैन, यसले हामीलाई ठुलो असर गर्छ। ग्रहण लागिसके पछाडि यो 3:33 समयमा दिसा गर्नु, पिसाब गर्नु, यो सबै दरिद्रता निम्ताउनु। दिसा पिसाब गरेन किरा भएर जन्मिने कुराहरू शास्त्रहरूले वर्णन गरेका छन्। मैथुन गरेमा गाउँको सुँगुर भएर जन्मिनुपर्ने, शृङ्गार पेटार गरे कुष्ठरोग आदि हुनुपर्ने, भोजन ग्रहण गरे ग्रहणको समयमा अधोगति हुने, अनेक प्रकारका रोगहरूलाई हुने, बन्धनमा राखे सर्प भएर जन्मिनुपर्ने, काटमार गर्नेवाला व्यक्तिले नरकमा बास गर्छै गर्छ। यो ग्रहणको अवधिमा काटमार गर्ने जीव जन्तुहरूलाई हत्या हिंसा गर्ने मान्छे नरकको बास उसले भोग्नै पर्छ। र ग्रहणको सूतक लागे पछाडि भने भोजन गर्न नहुने, अनि त्यस पछाडि शयन गर्न नहुने, मलमूत्र आदिहरू विसर्जन गर्न नहुने, प्रत्यक्ष आँखाले ग्रहण हेर्न हुने शुभ राशिहरू छन् भने पनि प्रत्यक्ष आँखाले हेर्नु भएन, यो ज्योतिर्विदहरूले अनुरोध पनि गर्नुभएको छ। र हामीलाई यदि ग्रहण हेर्न मन लाग्यो भने कुनै लेन्सको सहाराले अथवा आरीमा कुनै पात्रहरूमा पानी राखेर रा। त्यस पछाडि त्यो पानीमा हेर्न सक्यौँ भने सबैले हेर्नु, कुनै यन्त्रको माध्यमबाट सूर्य ग्रहण हेर्न सकिनेछ, यसबाट हामीलाई विशेष फल हुनेछ। तर डाइरेक्ट सूर्य ग्रहणलाई हेर्दा हाम्रा शरीरमा अनेक प्रकारका रोगहरू लाग्ने, आँखाका ज्योतिहरूमा पनि असर पर्ने कुराहरू छन्। अगाडि हाम्रा दुधहरू राखेका छौँ, दहीहरू राखेका छौँ ग्रहणको अवधिमा भने कुशहरू हालिदिने अथवा तिल राख्ने अथवा तुलसी राखिदिने, त्यसलाई छोपिदिनु पर्दछ, ढाकिदिनु पर्दछ अचारहरू छन् भने, र पकाएर राखेका चिजहरू छन् भने ग्रहण पछाडि खानु हुँदैन, त्यो दोषकारक रहन्छ, त्यसले हानि गर्छ। र वयममा भएका चिजहरू जति पनि छन्, दही मही दुध घिउ आदि भने उनीहरूमा कुशहरू राखिदिने, तिलहरू राख्ने, तुलसी पत्र हालिदिने। गाउँतिर त गाईको गोबरले घर वरिपरिहरू लिपेर पनि सुरक्षित राख्ने कुराहरू छन्, तर पकाएका राखेका वस्तुहरूमा ग्रहणको कुप्रभाव रहन्छ र अनेक प्रकारका चाहिँ हामीहरूलाई त्यो ग्रहणको प्रभाव पर्ने हुँदाखेरि त्यो ग्रहण गर्नुलाई अपवित्र मानिन्छ, राहुको दोष त्यसै पनि संसारभरि ब्रह्माण्डमा फैलिने हुनाले यो समयमा भने विशेष ख्याल गर्नुपर्छ। अति सूक्ष्मतम यन्त्रहरूद्वारा पनि ग्रहणका यी किरणहरूलाई यो समयमा पर्ने अशुभ तत्त्वहरूलाई हेरिसकेको छ। हुन त ग्रहण सूर्य त राहुले मात्रै होइन, दर्शकवृन्दहरू, सूर्य त कहिले कहिले बादलले पनि ढाकिन्छ। यहाँहरूको मनमा जिज्ञासा उठ्न सक्छ, तर बादलले ढाक्दा पनि त दोष भयो भनेर तपाईँहरू कोही व्यक्तिहरू तर्क गर्न सक्नुहोला। तर बादल भनेको कति पवित्र चिज हो जसले पानी वर्षाउने गर्दछ, त्यसैले राहु र केतु, राहुले विशेष ग्रस्त बनाउँदाखेरि सूर्य दुःखी हुन्छन्, त्यसैले संसारमा किरणहरू राम्रा हुँदैनन्, पछाडि म कुरा गर्नेछु। र ग्रहणको समयमा कुनै पनि रुखहरू काट्नु, पत्ताहरू टिप्नु, कुनै पनि रुख बिरुवा फुलहरू टिप्नु यो कदापि पनि गर्नु हुँदैन, सकेसम्म दन्त धावन पनि गर्नु हुँदैन, चिन्ता पनि गर्नु हुँदैन, यसले बुद्धिनाश गराउँछ, पिर लिनु हुँदैन। ग्रहणको समयमा र भूकम्प जाँदा पृथ्वीलाई खन्यो भने देवी भागवतमा वर्णन आउँछ, त्यो व्यक्ति अत्यन्त पापी हो, त्यो व्यक्ति क्रूर हो। त्यसैले ग्रहणको दिन औँसी पनि परेको छ, औँसी अघिल्लै दिन बार्ने भए तापनि ग्रहणको दिन पनि धरतीलाई खोज्नु, जोत्नु, खन्नु कदापि पनि हुँदैन, यसको ठुलो दोषको भागीदारी हुनुपर्छ। दर्शक एवं भक्तवृन्दहरू, ग्रहण लागेको बेला त्यति मात्रै होइन, यहाँहरूलाई म सावधान गराउन चाहन्छु, ग्रहण लागेको बेला धेरै हाँसी गर्नु, मजा गर्नु, नाचगान गर्नु, ठटौली गर्नु यो ग्रहणको समयमा गर्नु हुँदैन। यतिखेर मौन रहने, जाप गर्नु पऱ्यो भने पनि कसैसँग नबोलिकन मनमनै जाप गर्ने, नुहाउनु पऱ्यो भने पनि अरू बेलाको जस्तो हल्ला नगर्ने, मौन भएर स्नान गर्ने, अधिकाधिक फल प्राप्त हुन्छ भगवान्को नाम लिने, ओमको नाम लिने। किनकि ग्रहण भनेको त्यस्तो, कति धेरै सावधान, कति धेरै पुण्यको फल छ हामीले त्यो सोचौँ त यसबाट हाम्रो जीवनमा अगाडि बढ्नको लागि हामीलाई सजिलो हुन्छ। दर्शक एवं भक्तवृन्दहरू, त्यसैले ग्रहणको समयमा अधिकाधिक बाहिर घुम्ने ओर्ने कार्यहरूलाई पनि त्यो समयमा बन्द गर्ने। गर्भवती नारीहरूको लागि त विशेष मैले एउटा भिडियो तयार गर्छु नि, यहाँहरूले धेरै जुन प्रश्न गरिराख्नु भएको छ, यही प्रश्नको उत्तर नै म दिइरहेको हुन्छु यी कुराहरूबाट। र ग्रहणको समयमा
कुनै नयाँ कार्यहरूको थालनी नगर्नु, त्यो दिनलाई थालनी नगर्नु, त्यो समयमा विशेष नगर्नु। अर्कालाई ठग्नेवाला सर्प योनिमा जान्छ, चोरी गर्नेवाला व्यक्ति दरिद्री हुन्छ जन्म जन्मान्तरमा, कहिले ऊ उसको उन्नति प्रगति हुन सक्दैन ग्रहणको समयमा। यस्ता धेरै कुराहरू छन्। अब यहाँहरूलाई म सम्पूर्ण राशिहरूले सूर्य ग्रहण लागेको बेलामा के कुराहरूमा सावधान रहने, के कुराहरूलाई विशेष ख्याल गर्ने, यसको बारेमा कुरा गर्दैछु। दर्शक एवं भक्तवृन्दहरू, यहाँहरूले एकदमै ध्यान दिनुपर्ने कुराहरू रहेका छन्। मनमा पीर, मलाई घात, मलाई राम्रो, तँलाई नराम्रो, यो कदापि पनि होइन। पानीमा हेर्न सके, कुनै छायामा हेर्न सके, यन्त्रहरूको माध्यमबाट हेर्न सके, सबैले नै यो ग्रहण हेर्न सक्दछौँ। र यो ग्रहणको समयमा तपाईँहरू सम्भव हुनेले आफू आफूले अरू बेला व्रत पर्व एउटाले गर्दा सबैलाई हुन्थ्यो भने, यो ग्रहणको समयमा भने हामी सबैले छुट्टा छुट्टै साधना नाम जपहरू पनि गर्न सक्छौँ। रातो आसनमा बस्ने, सूर्यग्रहण लाग्ने हुनाले माला छन् भने तुलसीको रुद्राक्षको माला अथवा चन्दनका मालाहरू लिने, कहीँ मन्दिरहरू छन्, कहीँ गौशालाहरू छन् भने त्यहाँ जाने, अथवा नदीका किनारका तलाउहरूमा जाने, त्यहाँ गएर विशेष गरेर शुद्ध आसन ओछ्याएर पृथ्वीमा बसेर पूर्वाभिमुख गरेर, यानि कि सूर्यतर्फ हेर्दै हामीले ग्रहणको समयमा शुभारम्भमा स्नान गरिसके पछाडि त्यस पछाडि जाप गर्न सक्छौँ। मिथुन राशि हुनेहरूको लागि, मृगशिर नक्षत्र, आर्द नक्षत्र हुनेहरूको लागि यहाँहरूलाई एउटा अनिवार्य कुरो के जानकारी गराउन चाहन्छु, र जुन जुन राशिहरूको लागि अशुभ थिए, यानि कि अशुभ छन्, अथवा जुन राशिहरूको लागि शुभ रहेका छन्, सूर्यका चिजहरूको विशेष गरेर दान अनिवार्य रूपमा यहाँहरूले कपडाहरू भए अथवा दान गर्न सक्नुहुन्छ। दान गर्ने चिजहरूमा तामा तपाईँहरूले दान गर्न सक्नुहुन्छ। तामालाई विशेष गरेर तामाका टुक्राहरू, तामाका कुनै पात्रहरू हजुरहरूले नदीमा बगाइदिनु भयो भने एकदमै राम्रो हुनेछ। र यस्तै गरेर तामा दान पनि गर्न सक्नुहुन्छ, अथवा गहुँ दान गर्न सक्नुहुन्छ, पिठो आटाहरू दान गर्न सक्नुहुन्छ, सक्खर दान गर्न सक्नुहुन्छ, रातो कपडाहरूमा राता कम्बलहरू भए राता कपडाहरू दान गर्न सक्नुहुन्छ, कम्बलको फुल, रातो फुलहरू, मुसुरीको दालहरू भए, रक्त चन्दन, घिउ आदि गरेका पदार्थहरू दान गर्नुभयो भने ग्रहणको अशुभ प्रभाव तपाईँको लागि कम पर्नेछ। र राता कपडा धारण गर्ने त्यो दिन विशेष गरेर सबैजनाले, हुन त राशिअनुसारको छुट्टै छुट्टै ग्रह स्वभाव अनुसार पनि हुन्छ, तर सूर्यको ब्रह्माण्डमा प्रभाव हामी सबैलाई पर्ने हुँदा सूर्य ग्रहबाट सबैबाट सञ्चालित हुने भएको हुनाले ग्रहणको दिन विशेष गरेर राता कपडाहरू, यस्ता कपडाहरू, उज्याला खालका कपडाहरू धारण गरेर मन्त्रहरू जाप गर्न सकिन्छ। अब आदित्य हृदय स्तोत्रको पाठ गर्न सक्नुहुन्छ यहाँहरू, अथवा सुन्न सक्नुहुन्छ, अथवा राम तारक मन्त्र ओम राम रामायणमा पनि मन्त्र जाप गर्न सक्नुहुन्छ। आफ्ना इष्ट मन्त्र, गुरु मन्त्र, आफ्नो इष्ट गुरु कोही बनाउनु भएको छैन यहाँहरूले अहिलेसम्म, आफआफ्नै मान्छेहरूको स्वभाव हुन्छ भने जुन भगवान्लाई तपाईँले इष्ट मान्नुहुन्छ उनैको नाम मन्त्र नै यहाँहरूले जाप गर्नुहोस्, अधिकाधिक फल प्राप्त हुन्छ। र मिथुन राशि, आर्धा नक्षत्र र मृगशिरा नक्षत्र हुनेहरूले सूर्यको विशेष मन्त्र जप्नुहोला 1100 पटक, यानि कि 11 माला पुर्याउन सके त 7000 पुर्याउनु पनि 1 घन्टा 1.5 घन्टामा सकिन्छ, तर धेरै यहाँहरूलाई असहज हुन्छ भने पनि ग्रहणको समयमा ओम घृणी सूर्याय नमः यो मन्त्र यहाँहरूले जाप गर्नुहोला, किनकि ग्रहणको अवधिमा 11 माला घुमाउनु भयो भने 1100 हुन्छ, यसो भएको हुनाले 15-20 मिनटको समय लाग्छ 11 माला जप्नलाई। ओम घृणी सूर्याय नमः, धेरै पनि लाग्दैन। दर्शक एवं भक्तवृन्दहरू, कुनै मन्त्रहरू सिद्ध गर्न मन लाग्यो, साधना गर्न मन लाग्यो, सफल बनाउन मन लाग्यो भने यहाँहरूले ग्रहणको समयमा आफू आफूले नै जप साधना गर्न सक्नुहुन्छ। अब यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, गाईको गोठमा भए पनि नदीको छेउमा तलाउमा एकान्त स्थानहरूमा बसेर अरू बेला हल्ला गर्दै जप गरिन्थ्यो भने यो समयमा ग्रहणको समयमा मौन भएर नि मन्त्र जाप गर्नुपर्दछ, बोल्नु हुँदैन। स्नान गर्दा पनि मौन रहेर स्नान गर्नुपर्छ, जप गर्दा पनि मौन रहेर मानसिक रूपमा जाप गर्नु सबैभन्दा उत्तम रहन्छ। अब सबै राशिहरूले सबैले जप्ने, कसैलाई पनि नोक्सान नहुने मन्त्र भनेको ओम घृणी सूर्याय नमः यो मन्त्र, घृणी सूर्याय नमः भनेर सूर्यको जाप गर्नुहोला 1100 पटक, बढीमा 7000 पटक जप गर्नुभयो भने यो मन्त्र त सिद्धि नै भन्छ, साधना भन्छ। हवन गर्ने कुराहरू म भोलिपल्टको भिडियोमा बनाउँछु, हवन गर्ने इच्छुकहरूले हवन पनि गर्न सक्नुहुनेछ, भोलि त्यो भिडियो अपलोड हुनेछ। अब त्यस पछाडि यहाँहरूले दान गर्ने चिजहरूमा तामा, गहुँ, रक्तचन्दन, सक्खर, रातो कपडा अथवा कुनै पनि मुसुरीको दालहरू, कुनै रातो फलफुलहरू यहाँहरूले दान गर्न मन लाग्यो भने ग्रहणभन्दा अगाडि
त्यसलाई तयार गर्ने आफूसँगै राख्ने र पछाडि त्यसलाई दान गर्ने दिन दुखी गरिब सबैलाई नै दान ग्रहण गर्ने यानि कि जो ग्रहणको दान लिन्छन् उनीहरूलाई विशेष दान गर्नु दिन दुखीहरूको लागि दान गर्नु अब वर्षौँ वर्षदेखिका पीडा छन् क्लेशहरू छन् मनोकामना पुरा भएको छैन यो ग्रहणको समयमा कुन मन्त्र जप्ने भनेर लाग्छ भने सूर्य भगवानकै मन्त्र जाप गर्नुहोस् चुनामणि योग त्यसैले सूर्य ग्रहण ओम ह्राम ह्रीम रोम सह सूर्याय नमः यो मन्त्र यहाँहरूले अधिकाधिक जप्नुहोला पाँच माला अथवा एघार माला एकैछिन पुग्छ एक्काइस माला जति सक्दो यो मन्त्र जाप गर्नुहोला अब यहाँहरूलाई तेज चाहिएको छ सफलता चाहिएको छ सरकारी क्षेत्रमा पनि हरेक क्षेत्रहरूमा व्यापार बिजनेस सबै कुराहरू सफल होस् भन्ने लाग्छ भने यहाँहरूले सूर्यको अर्को मन्त्र ओम ह्रीम सूर्याय नमः यो मन्त्र जाप गर्नुहोला आँखाका समस्या हुनेहरूले मुटुको समस्या हुनेहरूले स्वास्थ्यमा चर्मरोग आदि हुनेहरूले भने सूर्य भगवानको यो मन्त्र ग्रहणको समयमा कसैले पनि जाप गर्न सक्नुहुनेछ ओम ह्रीम ह्रीम सूर्याय नमः यो मन्त्र तिन पाँच एघार यी मालाहरू यहाँहरूले जप्नुभयो भने यहाँहरूको जीवनमा चमत्कारिक फाइदा पनि हुनेछ म भन्दिनँ कि यहाँहरू रातारात माला यहाँहरू धन सम्मान हुनुहुन्छ करोडपति हुनुहुन्छ तर अवश्य पनि सुख शान्ति समृद्धि यी मन्त्रहरूले विशेष यहाँहरूको जीवनमा लिएर आउनेछ मान सम्मानमा वृद्धि गराउनेछ सुन्दरतामा वृद्धि गराउनेछ जागिर व्यापार बिजनेसमा चाहिँ मान सम्मान गराउनेछ प्रतिष्ठामा वृद्धि गराउनेछ कीर्तिलाई बढाउनेछ अपयसहरू नाश गर्नको लागि यतिखेरका समयमा यी जपिएका मन्त्रहरूले सफल बनाउनेछ दर्शक एवं भक्तवृन्दहरू अब धेरै भिडियो लामो नबनाइकन आज मैले भनेकै थिएँ दुईवटा पार्टको भिडियो एउटै भिडियोमा समेट्छु भनेर र अब अर्को भिडियो हाम्रो विशेष रहनेछ यहाँलाई म जानकारी गराउँ किनकि कसरी जप गर्ने र एउटा विशेष यन्त्र सूर्यको यन्त्र पनि यहाँहरूलाई म निर्माण गर्ने विधि बताउँदैछु त्यो धारण गर्नाले मात्रै पनि ग्रहणको समयमा धारण गर्नाले यहाँहरूलाई अर्को जीवनमा सफलतातर्फ जानको लागि सहज हुनेछ त्यो सरल सजिलो विधि अब ग्रहणको समयमा त्यो दिन पूजापाठ गर्ने नगर्ने सूर्यलाई अर्घ्य दिने नदिने व्रत श्राद्ध के गर्ने यसको बारेमा अब नेक्स्ट भिडियोमा यहाँहरूले सुन्नुहुनेछ यहाँहरूले अति नै धेरै ठुलो अवसरलाई यहाँहरूले दिनुभएको माया सम्मानलाई सदा सर्वदा मैले यहाँ राखेको छु र यो कार्यक्रमलाई सुनिदिनु भयो हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद कार्यक्रम चलाउँदै जाँदा भन्दै जाँदा कतै गल्ती त्रुटिहरू भयो भने यहाँहरू सबैले क्षमा दिनुहोला र यहाँहरूले दिनुभएका कमेन्टहरू यहाँहरूले दिनुभएका हौसलाहरूले मलाई एकदमै धेरै ऊर्जा र नयाँ नयाँ जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्ने हौसला पनि मिलेको छ र यहाँहरूले कमेन्ट गरिदिनुहुन्छ ती कमेन्टहरू देखेर अरू कति चाहिँ यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ जसले मेरो पछाडि हाम्रो च्यानलप्रति यहाँहरूले त्यो दिनुभएको योगदानलाई कतिलाई धेरैलाई असह्य पीडा पनि भइरहेको महसुस यहाँहरूलाई मैले अगाडि जानकारी पनि गराएको थिएँ र यिनै कुराहरूका साथमा सबैलाई राम्रो होस् सूर्यदेवले सबैलाई कृपा गर्नुहोस् मन्त्र साधनाका कुराहरू अझै विशिष्ट प्रकारले म आगामी दिनहरूमा लिएर आउनेछु गर्भवती नारीहरूको लागि ग्रहणको समयमा के गर्नुपर्छ उहाँहरूको लागि विशेष कुराहरू पनि लिएर म आउनेवाला नै छु यी तमाम कुराहरू र अन्त्यमा मेरो एउटा भिडियो ग्रहणको धार्मिक महत्त्व कथा पौराणिक र यस्तै गरेर वैज्ञानिकका महत्त्वहरू पनि म यहाँहरू समक्ष प्रस्तुत गर्दै जानेछु यहाँहरूको आफ्नो च्यानल हो र हाम्रा यी कार्यक्रमहरूलाई हेर्नको लागि यहाँहरूले यसलाई फलो गर्न सक्नुहुन्छ दर्शक एवं भक्तवृन्दहरू आजको प्रसङ्गबाट म कुबेर सुवेदी बिदा हुन्छु यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद जय श्री राधे जय श्री कृष्ण